ओफो औ उठ त कस्तो कुम्भकर्ण जस्तो सुतेको कुम्भकर्ण भनेको के हो मामे उ तेरो बाबा छ नि तेरो बाबा जस्तो सुत्नेलाई कुम्भकर्ण भन्छ औ उठ त आज बिनुको स्कुलको लागि पनि जानु छ बाबा अलिति बेड अलिति राइज ए तेरे क्या खिचखिच गरेर भाई बेन देखि यहाँ कस्तो मिठो साल बजिसक्यो आज फादर सित अपॉइंटमेन्ट छ हैन ह कति 7 बजे तिमी अफिस जाँदा बिनुलाई स्कुल लिएर जाऊ अनि आउँदा साली दिदीसँग पठाइदेऊ ह तिमी उताबाट अफिस गए पनि हुन्छ ल अब छिटो उठेर नुहाइ धुइ गर म नास्ता तयार गर्दिन्छु है खिचेको नमस्ते हजुर अरे बिरखेदै आओ कताबाट आए हजुर एउटा सानो दुःख दिउँ भनेर आको हजुर अरु को छ र हजुर यो बिरानो देशमा किन के भयो राति बुधेलाई उदै उभै भयो हजुर हैजा जस्तो लागेछ सारो राति नै म्युनिसिपालिटीको अस्पतालमा पुर्याए एक दुईजना नर्स बहिनी डाक्टर साहबहरूसँग रोई कराई बिन्ती गरे हजुर तर हजुर खाली इङ्ग्लिसमा सोध्छन् आफू बोल्न जाने पो के भन्छन् के भन्छन् हजुरले त इङ्ग्लिस बुझ्नुहुन्छ हजुर त्यही भनेर डाक्टर साहबहरूलाई सम्झाइ मागौँ भनेर दुःख दिन आएको हजुर बिर्खेदै अहिले त म भ्याउँदिन बिनुको लागि सेन्ट जोसेफ स्कुल जानु छ एक काम गर्नुहोस् न म अफिसबाट हस्पिटल फोन गरिदिन्छु हुन्न कति नम्बर बेडमा छ 17 नम्बरमा छ हजुर आई अंडरस्टैंड योर प्रॉब्लम मिस्टर आकाश यहाँ हम आपको कंसिडर करते हैं सभी तो 30,000 दे रहे हैं आप हमें 25,000 देखिए प्रिंसिपल साहब इतने पैसे तो मेरे पास नहीं है आप तो फिर आप मेरा टाइम वेस्ट मत कीजिए आई एम सॉरी आई कांट हेल्प यू गुड मॉर्निंग सर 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 तुमने फाइल भी पूरी नहीं की और ऑफिस भी लेट आते हो क्या समझते हो अपने आप को सर वो आज बच्चे के एडमिशन के लिए प्रिंसिपल से मिले गया था तुम्हारी सुबह 9 से शाम के 7 बजे तक की जिंदगी हमारी कंपनी ने खरीद रखी है तुम इस वक्त अपने निजी काम नहीं कर सकते समझे नाउ गो टू योर टेबल आई वॉन्ट दैट फाइल कंप्लीट टुडे ओहो के भयो के भयो फ्यानलाई लाइन काटेर गयो बिल भरेन भनेर त्यति बिल पनि तिमीले तिर सकेनौ दिनभरि घरमा के गरेर बस्छ त्यति बिल तिर पार्छ छ क्या म पनि बसिरहँदिन बुझ्नु भयो 32 काम हुन्छ घरमा तपाईँको जस्तो एकरो काम छैन फेरि त्यो बिजुलीको बिल तिर्ने लाइन पनि पहाडको पुच्छर जस्तो लामो हुन्छ त्यसो भए बिजुलीको बिल तिर्न पनि मै जाउँ मेरो जिन्दगी बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म धितो राखिएको छ बिलुलाई पनि कुनै म्युनिसिपालिटीको स्कुलमा राख्दिनँ ठुलो स्कुलमा पढाउने मम सक्छैन म पढाउँदिन मेरो नानीलाई त्यस्तो स्कुलमा त्यसो भए घरमै राख आकाश तिमी आजकल यसरी किन रिसाएको मलाई थाहा छ तिमी धेरै समस्याहरूको बीच घेरिएको छौ तिम्रो समस्याहरूले तिमीलाई मबाट खोज्दैछ याद गर त ती बितेको दिनहरू जब हामी पहाडमा थियौँ जिन्दगी कति आफ्नो थियो तिमी मेरो थियो म तिम्रो थिए तर आज हामी बीच समस्याहरू आयो आकाश छोडिदेऊ यो सब जाउँ पहाड वहाँ गएर चाहिँ के गर्ने हेर यो फ्ल्याट बेच्दा झन्डै 5 लाख रुपियाँ पाइन्छ फेरि ब्याङ्कहरूको यताउता गरेर 5.5 लाख हुन्छ त्यति नै उहाँ जग्गा किनेर बस्तीमा जिन्दगी बिताउ के भन्छौ अरे बिर्खे दाई मैले हस्पिटलमा फोन गरिदिएको थिएँ तर 17 नम्बर बेडमा त कोही पनि छैन भने कस्तो छ बुझेलाई बिहान म पुग्दा
इति सके छ हजुर यस ठाउँमा छोरा छोरी पाल्नलाई गाह्रो छ हजुर मरेपछि पाल्नलाई त झन् साह्रो मरेको सर्टिफिकेट लिनलाई चार चार घन्टा लाग्यो हजुर छेउको मसानमा जलाउनलाई पैसा धेर भन्यो त्यसैले माटुङ्गाको मसान घाटसम्म पुर्याएर कर्मशक्त अभिर भयो हजुर पोहोर साल बुधेकी आमा खस्दा पहाड जान सोचेको थिएँ त्यही बुधेको स्कुलको लागि मन मारेर यस ठाउँमा बस्नु पर्यो हजुर छल गरेर गयो बचियाले मलाई एक्लै छाडेर गयो हजुर म त बिदा माग्न आएको हजुर किन कहाँ जाने पहाडमा हजुर कमसेकम एक मुठी चिसो पानी त खान पाइन्छ कमसेकम मरिएछ भने लासमा तिरोइदिने कोही आफन्त त हुन्छन् हजुर यहाँ त मर्यो भने पनि म्युनिसिपालिटीले लास कहाँ गाड्ला कहाँ हजुर ढिँडो र सिस्नो भए पनि पहाडकै जिन्दगी नै असल रहेछ हजुर पहाडकै जिन्दगी लौ त हजुर म जान्छु बस्नुहोस् है पर्ख दाइ यो लिनुहोस् केटाकेटीलाई मिठाई लगिदिनुहोस् कोही छैन हजुर मिठाई खाने कोही पनि छैन दाजु भाइले यो बाटो खर्च दिएको सम्झिराख्नुहोस् लिनुहोस् लिनुहोस् न नमस्कार हजुर नमस्कार रानो देशको समस्याहरू त्यसैले जाउँ हामी पनि कहाँ जिन्दगी फुल्ने देशमा
साथै हस्छन् सबै साथै खेल्छन् तिर खुसी जति छन् बाँड्छन् नयाँ नयाँ आज पनि स्कुल बागिस पनि नि म तेरो खुट्टा चाहिँ बाचेर सुँगुरको चारोमा हालेर सुँगुरले दिन ओए अपु ए आकाश नानी किन गाली गरेको छोरालाई बिचरा जान्दै छ त स्कुल खोइ के भन्नु र आकाश नानी यसलाई स्कुलमा हालेर अलिक पढेर उँभो लागोस् भनेको हुँदैन यो म जस्तै जा रक्सी बेच अन्त तपाईँको बिनु त राम्रो पढ्छ नि यो पनि एकदम बदमास छ बिनु पासाङ लिएर स्कुल जाला हस् दादा कति राम्रो तपाईँको बिनुले त बाई बाई भन्छ मेरो पास एक पनि जान्दिन टाटा पनि भन्नु जान्दिन आकाश नानी मलाई पनि घरसम्म पुर्याइदेऊ है आउनुहोस् न नानी सिधा भन्नुहुन्छ एक नम्बरको छो दिनभरि खुपी खेल्छ स्कुल जानु मान्दै मान्दिन अरे अस्ति सहरको ठुलो स्कुलमा हाल्यो हो त्यहाँबाट पनि भागेर आयो फेरि लामो पढ्नु गुम्बामा हाल्यो त्यहाँबाट पनि भागेर आयो अरे हामी त सानोमा बहुसित डराउँथ्यो योले त उता गाली गरे पनि यता ढुङ्गा हिगाउँछ अरे यस्तो खराब जमाना आयो आकाश नानी कि छोरा बनाउनु बेकार छ जति कुर्दा पनि हुँदैन त्यसरी नानीलाई पिट्नुहुन्छ त आखिर बच्चै छ अरे बच्चा होइन कुकुर बच्चा हो आइपुग्यो अरे आकाश बाबु कोही कोही बेला मेरो घरमा पनि आउन अस्तिदेखि मेरो बुढीले तिमीले खोजे खोजेको छ होइन यहाँ यो दुध पनि पुर्याउनु छ बजारमा के हुँदिन दुई मक्जा खानु त हो नि फेरि मलाई पनि ढिलो हुन्छ भएर रक्सी दोकान खोल्नुपर्छ नापा त बुढिया कराउँछ आउनुहोस् न म चाहिँ गएँ है आकाश नानी बाबुला बाबुला हजुरलाई चाहिँ मैले अस्तिदेखि खोजिरहेको थिएँ अन्त किन खोजिस् हजुरबाट मैले अस्ति कति सापट लिएको थियो ए 75 रुपियाँ 75 पर्सि चाहिँ म बिहान हजुरलाई 100 रुपियाँ पुरा दिन्छु पर्सि बिहानै अरे बाँकी त 75 हो 100 होइन त होइन
आज दिने 25 पनि जोडेर नि 25 मैले कहिले दिए दिएको त छैन नि अब दिन्छौ नि दिहाल न अगाडि पढेर भोकले कस्तो भइसक्यो अन्त अब म तँले एक पैसा पनि दिदिन गान्टे काम गरेर खान गधा साँच्ची तँ काम गर्छस् अरे काम त हामी किन नगर्ने तर काम चाहिँ त्यही हो दाउरा काट्ने घाँस काट्ने मैले अरु केही जाने छैन मैले ए त्यही घाँस दाउरा त हो नि आइज त यता आइज न नमस्ते हजुर नमस्ते नानी यो हो गान्टे महिला अघि मेरो बुढीले कुरा गरे नि मान्छे अल्छी छ काम राम्रो गर्छ लैजा यसले काम गर्छस् हजुर के काम गर्छस् अरे पहाड़ हुँदा त सब थोक गरिन्थ्यो हजुर यहाँ र चाहिँ नै गाई बस्तुलाई घाँस काट्नु दाउरा काट्नु त्यो पानी हेर्नु बाहेक अरू केही छिचल्नु सकिया छैन अब हजुरसित लागेपछि अलिक दिन मैले गाँडो हाँक्न पनि सिक्नु लाग्यो मान्छे त रमाइलो रहेछ हजुर हाम्रो पहाड़ हुँदा त यहाँ जा त्यो बाँकी कति छ मेरो यही झन्को 4 रुपियाँ 12 आना 4 रुपियाँ 12 आना खुद्रा छैन रहेछ हजुरको पनि छ भने दिइराख्नुहोस् न खुद्रा छैन रहेछ के बस्ने यस्तो सुन तेरो तलबबाट कटाउँछु नि फेरि हुन्छ नि हजुर नमस्कार हजुर नमस्कार जा जा के अरे तिम्रो नाम गान्टे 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 तिमी कुरा चाहिँ भयङ्कर राम्रो गर्दो रहेछौ झुट पनि भयङ्कर बोल्दो रहेछौ नि औ कान्छा हजुर खेल्ने तिमीसित तयारी छौ ए या हजुर भाइ कोही छ मसित खेल्ने तिमीहरू मसित ज्यादा दिन लगि नहराई कोरुहरू कोही छ ठट्टा गरे क्या हजुरसित यो साधु कान्छ हो मात्नु भए चाहिँ नालीमा सुतिन्जेल मात्छ मोरालाई कालले छोडेको यो ठाउँमा नि हजुर भगवान्ले यस्तो दुईवटा नमुना छाडिरहेछन् एउटा चाहिँ यो अर्को चाहिँ त्यो कम्पाउन्डर चिन्नुहुन्छ अरे त्यो छ नि टाउको दुखेको औषधि नाइटोमा लाउने ऊ त्यही हो हेर्नुहोस् त हजुर ऊ त्यही हो भोलि देउला म गए अरे कस्तो अचम्म मिठाई दोकानबाट मातेर निस्केको नही हजुर ऊ त हाम्रो दोकानमा मातेको छैन ऊ त गड्डीमा माथि हालेर मेरो दोकानमा मिठाई खाएको यही हजुर हाम्रो डाक्टर यो गाउँको ऊ त खतमै छ नि तर उसको छोरी अमै बिछट्टी राम्री बानकी परे कि चिन्नुहुन्न सकुनलाई बहिनीको नाम शकुन हो हजुर अनि उसको चाहिँ छुकी नि दिदी त कति राम्रो रहेछौ सिनेमाको हिरोइनी जस्तै रहेछौ हाम्रो साथी हुने हामी त राम्रो पनि छैनौ राम्री त तिमीहरूलाई पो भन्छ त साँच्चै तिमीहरूलाई थाहा छैन तिमीहरू त पहाडमा फुलेको चोखो फुलहरू जस्तै छौ अपुइ दिदीले कति राम्रो बोल्दो रहेछौ हो सिनेमाको जस्तै बोल्दो रहेछौ आइबस है बहिनीहरू म घरमा एक्लै धेरै बोर हुन्छु हामीसित साथी भयो भने त साँझ आउँछ नि हामी नानी फेरि घोडाबाट लड्यो पर्दैन अब घोडामा चढ्नु आमा मलाई दुखेन म घोडामा चढ्छु नि प्लिज पर्दैन आकाश बिनुलाई घोडामा चढेको देख्यो भने दुवै बाबु छोरालाई हेर है बाबा आमालाई घोडामा चढ्न सिकाउनुहोस् न तेरी आमाले अहिले पुरै घरै उचाल्छ मार्छ मार्छ बाबु छोरालाई त अलि ठुलो हो म सिकाइहाल्छु नि कति ठुलो भएपछि तेरो टाउकोले ऊ यो रेखा छोएपछि सत्य ओहो कति राम्रो केटीहरू हो मलाई थाहा भए त म बिहान अगाडि सिधै यहाँ आउँथेँ नि किन र भाइटिका लाउनु होइन नि हो मते बाजा लिएर अच्छा बेन त सिनेमाको भिलन पत्ता जस्तो रहेछौ को बदमाश कसको कुरा गरेको यो बहिनीहरूले एकदम सिनेमा हेर्दो रहेछ कि भाइटिकाको दिनमा कति कराएको आए बाबा यहाँ आउनुहोस् त खुट्टा हेर्कन के भो कति कराइरहेको तलामा हेरिकन आउनुहोस् है मेरो अनुहारमा हेरिकन आउनुहोस् त हो अब मैले धागी छ त अब मलाई घोडा चढ्न सिकाउनु पर्छ
मेरो प्यार बाख्य छोरा मेरो प्यान्टे मेरो भ्यान्टे तैले र तेरो मम्मीले चाहिने नि मलाई बुढेसकालमा घोडा बनाउने हो कि क्या निना हामी कयो है निना नाच भन्न बिनुलाई पनि लैजाऊ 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 बिनुलाई मात्र लाने बिनुको बाउलाई चाहिँ नलाने बिनु दिदीलाई राम्रोसँग सम्हालेर लैजा ल छ्या बेना त सन्त जिस्काइरहनु हुन्छ हौ ल यहाँ अझै पनि त छ अनि के हुँदैन यो त हजुर कम्पाउन्डरकी छोरी सकुन ठुली भइछ तर उनी हजुर दैवको दयाले राम्री पनि भइछ इच्छा त राम्री हजुर दैवको दयाले एक काम गर हजुर त्यो कम्पाउन्डरलाई घरमा डाक हस ओहो मदन बाबु व्हाट अ सरप्राइज ए त जा आउनुस तृप्ति तृप्ति दिगप चिया बनाएर लिएर आज कथाबाट बाटो बोल्नु भयो त आज म तपाईँसित झगडा गर्न आएको मसँग झगडा गर्न म तपाईँसँग झगडा गर्न सक्दिनँ बरु पहिले सरेन्डर अचम्म छ तपाईँ झगडा गर्न पनि नदिने खैर जे होस् तपाईँ आएको यति दिन भइसक्यो एकचोटि यसो पसेर घरमा देखा गर्नुपर्ने थियो हाम्रो गाउँको रीतिरिवाज के गर्ने मदन भाउ पटक्कै फुर्सदै छैन भर्खरै घर सरेको यताउता मिलाउँदा मिलाउँदै जे पनि होस् आकाशी मान्छे चाहिँ तपाईँ साँच्चै भाग्यमानी हुनुहुन्छ अब हेर्नुहोस् न त्यो ढकाल बाजेको खेतको लागि मैले तीन वर्षदेखि कुराकानी चलाएँ तर पटक्कै जम्दै जमेन तपाईँले चाहिँ तीन दिनमै खुस्काउनु भयो अब त्यो जोगी महिलाको घोडाको कुरा गरौँ भने मैले त्यो मोरालाई 3,000 दाम दिएँ तर पटक्कै मान्दै मानेन तपाईँले चाहिँ ढाईमै खुस्काउनु भयो जे होस् आकाशियो बम्बईको मान्छेहरूको छनौट नै राम्रो राख मेरो श्रीमती मदन लिनुहोस् म के भन्दै थिएँ भने बम्बईको मान्छेहरूको छनौट नै एकदम राम्रो आई मिन घरका प्रत्येक वस्तुहरू सुन्दरता सुन्दर वस्तुमा हुँदैन हेर्ने आँखामा हुन्छ बुझ्ने मनमा हुन्छ वाह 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 बम्बईको मान्छे कुरा गरे पनि कति घट लाग्दो जे भन्नुहोस् आकाशी तपाईँले गाउँको रीति भुले तापनि मैले भुलेको छैन आज तपाईँको यो नयाँ घर बनेको खुसीमा मेरो तर्फबाट मेरो घरमा एउटा सानो पार्टी अरे तपाईँ किन दुःख गर्नु होइन यसमा दुःख हो के कुरा दस दसजना नौकर छन् घरमा एनिवे आज बेलुकी तपाईँ श्रीमती र छोरालाई लिएर पार्नुहोस् मेरो घरमा मेरो घरमा श्रीमती त छैन तापनि तपाईँहरूलाई चाहिने बोर हुँदैन भाइ मदन बाबु तपाईँ यो सब कुराले परिपूर्ण हुँदा हुँदै पनि यो दाम्पत्य जीवनमा चाहिँ किन अपूर्णता आई मिन टु से वाइ आर यु अनम्यारिड मन पराएका प्रत्येक चिजहरू अरूले खुसी दिन्छन् फेरि अर्धाङ्गी बनाउने कुनै योग्य स्त्री नै पाइन पाएको भए आकाशियो छान कुटी झाइ गर्ने बाजा साँच्चै तपाईँलाई यो एकहोरो जिन्दगीदेखि बोर लाग्दैन आफूलाई त हेर्नुहोस् न सब कुरो पाएर पनि यो यो गाउँको एकहोरो जिन्दगी देखेर वाक्कै वाक्कै लगाइसक्यो भने बिहान उठ्यो त्यही गाई त्यही दुध त्यही त्यही सानो बजार सारा जीवन गोविन्द गोठाले नै बित्ने भयो अरे यति सुन्दर पत्नी हुँदाहुँदै पनि कुरैमा कुरा निस्क्यो भने एउटा कुरा भन्नु यति सुन्दर पत्नीसँग त 7 जुनसम्म पनि बोर नभइकन बाँच्न सकिन्छ कसो सुन्नुहोस् न जाउँ होला अब नानी पनि निरायो ढिलो पनि भयो अरे मैले सायद केही अनर्थ बोले होला यदि मेरो मुखबाट केही अप्रिय शब्द निस्केको भए म माफी चाहन्छु अरे मदन बाबु यो सिङ्गै गाउँमा तपाईँ त हुनुहुन्छ एउटा रसिलो मान्छे अब तपाईँले चाहिँ नि मसँग चाहिँ नि माफी मागेर मलाई चाहिँ लाज मर्नु त ल्याउने भएन नि
भएन नि मदन बाबु, अब हाम्रो चाहिँ यस्तो चाहिँ नि परम मित्रतालाई तपाईँले चाहिँ नि फर्मेलिटिजको बारेमा टनक्क बान्ने भएन नि। बाई द वे पर्सि चाहिँ तपाईँ हाम्रो घरमा पाल्नुपर्छ नि। हुन्छ हुन्छ, केही भोजको लागि हुन्छ। हामी जाउँ होला। ए बहिनी रिसा जस्तो लाग्छ मलाई। अब लास्ट वन चाहिँ नि आकाश, लास्ट वन फर द रोड, प्लिज प्लिज प्लिज, लास्ट वन फर द रोड एन्ड अ स्पेशल वन फर आवर फ्रेन्डशिप। फ्रेन्डशिप साथी, रक्सीको बेहोसीमा सुरु भएको तिमीहरूको मित्रताले धेरै दिन साथ दिँदैन आकाश, बुझ्यो? मलाई त्यो मान्छेको हेराए बोलाए पटक्कै मन पर्दैन। तिमी राम्री छौ त्यसैले हेरे होला। पराया मान्छेले पराया स्त्रीलाई लाटाले पापा हेरेको जस्तो हेर्दै उसैको लोग्नेको छेउमा उसको रूपको बयान गर्नु सभ्य मान्छेको व्यवहार होइन। हे भगवान्, के भयो त, के भन्यो? नारी जातिलाई भगवान्ले मान्छेहरूको घिनलाग्दो दृष्टि चिन्ने चेतना दिएको छ। मेरो कुरा मान आकाश, यो मित्रता नबढाऊ। ओहो, यस्तो बो ठाउँमा एउटा हँसिलो साथी भेटेको, त्यसमा पनि यत्रो ठुलो कम्प्लिकेसन। ओके बाबा, तिमी जे भन्छ। गुड नाइट। आकाश, एउटा कुरा भनौ। भन। सब भन त, तिमी यहाँको जिन्दगीसित बोर भयो? तिमीलाई बोर लागेन र? तिमीसित पाइला मिलाएर हिँडेको आज 8 वर्ष भइसकेको छ। हाम्रो जीवनमा धेरै परिवर्तन आयो, जग्गाहरू बदली, कहिले पहाड, कहिले बम्बई, तर म कहिले पनि बोर भइन। झन् यहाँ आएर त मैले शान्तिको सास लिन सकेको छु। तिमीसित रहिन्जेल म कहिले पनि बोर हुँदिन आकाश। अनि म पनि। तिम्रो नाम नै तृप्ति, तिमी मेरो तृप्ति, म सब कुराबाट तृप्त छु। टासी दिले सञ्चय छ आमाला, सञ्चय छ। टासी दिले भनेको के हो? टासी दिले भनेको चाहिँ यो हो। थ्याङ्क यू। यो भनेको चाहिँ के होला? आमालालाई उसको धेरै धेरै माया छ रे। होला नि, मेरो घर जान्छ नानी। आकाश नानी, भोलि मेरो घरमा आइज ल, बहिनीले पनि लिएर आइज, भोज बनाउनु पर्छ नि। हो के गर्ने आमाला, ल्याउनु हुन्थ्यो नि, बुहारीलाई सन्चै छैन। त्यसो भए म पनि बुहारीहरू जान्छ। हो आपाला, आपाला, मेरो घरमा गएर खाप्स्यो मासुहरू भोको पारेर ल्याइदिन। हो बुहारी बिमारी रहेछ, म हेर्नु जान्छ ल। अन्त हो रोटीवाला, आउनलाई के खुवाउँछ त? मेरो भएको जातै खुवाउँछ नि नानीलाई। आमाला, आज त म पनि छाङ खाइदिन्छ। तिमी जाड पनि खान्छ? आकाश बाबु, ऊ त जाड होइन नि, प्रसाद छ, प्रसाद। न जात छ न धर्म छ, कुनै जातले खाए पनि ठिकै छ। मायाको कुरा पनि गर न। खै के भन्नुपर्ने, मलाई त आउँदैन पनि। लौ मिलाऊ। छिटो लौ न। लगाए त? खै लगाएको? तिमी त मेरो केस नलाउ भनेको त आफै लागेछ। माया पनि गर न।
कहिले सुन्छ के हो तिमी त माया गर्नु पनि जान्दैन सिकाउ तिमीलाई माया गर्नु आँखा बन्द गर ओ पाला लुन हो आज त साला मातुन्जेलसम्म खाइदिउ न हो ए पाला यसले नि फोकट पायो भने नि अलग कत्रो धरी पनि मिल्छ तिम्रो पोट टाउको भरि हिउँ परे जस्तो भएर केस पनि सेतै भइसक्यो अनुहार झाउरी परेर इस्कुस जस्तो भइसक्यो घरले बन्ने चाहिँ आइज आइज भन्नु थालिसक्यो हामी त अहिले लाइकको पट्ठा जवान छौँ नि हो कलकलाउँदो जति खाए पनि पस्ने रक्सी देऊ रक्सी पचाइन्छु बाँकी देऊ बाँकी पचाइन्छु ओ गड हिजोको अन्डा आजको चिङ्ना मसित जोरी खोज्छस् गोरु अहिले मैले राम्रो राम्रो लुगा लगाएँ भने नि तँभन्दा म राम्रो देखिन्छु बुझिस् हो त्यो त पक्कै हो नि निभ्ने बेलामा बत्ती पनि नि कस्तो राम्रो बल्छ तँ त माते पनि नि मान्छे एकदम भूत जस्तो छ अरे भने म कहिले मातेको छु र हो पाला हो नि यो त कहिले मातेको छैन नि नालीमा थुतुनो गाडुन्जेलसम्म मात्रै भएको भई त सधैँ रक्सी खाएर मात्छ मेरो बाँकी पनि तिर्दैन बाँकी त मेरो पनि बहुत छ परन्तु दिनुको बातै गर्दैन यहाँ आफ्नो चाहिँ घोडी दुखेर पाइखानामै सुतुन्जेलसम्म तेरो बासी मिठाई खाइदिए उल्टा तँलाई पैसा पनि तिर्नु मान्छे हँसाउने काम चाहिँ नगर्न हो यो जमाना नै उल्टा आएछ भनेको ठिकै हो रहेछ टासीजीले टासीजीले नमस्कार कान्छाजी क्या हो तपाईँ त टाढेर लुवाट हुनु आएको छ नि नमस्कार ओहो आमाला सबलाई नमस्कार ढिलो आउनु भयो त ढिलो आउनु त ठुला ठालाको रीतिरिवाज हो कसो आकाश कस्तो मजा गर्नुहुन्छ मदन बाबु तपाईँ नै भन्नुहोस् यो गाउँमा तपाईँ बाहेक मेरो अरू कोही मित्र आकाश हेर्नुहोस् तपाईँले हामीले भुले तापनि हामीले तपाईँले भुलेका छैनौँ खै त्यस साँझपछि त तपाईँले मुखै देखाउनु छोड्नु भयो के हाम्रो भेटघाट एकै साँझको सम्झौ कि कसो आउने कोसिस नगरेको होइन मदन बाबु दुनियाँभरिको काम मेरै टाउकोमा त्यसैले आउनु नभ्याएको आकाशज्यू तपाईँ हाम्रो गाउँमा आएर पनि आफूलाई एक्लै ठान्नुहुन्छ अरे हाम्रो गाउँको त रीतिरिवाज हो एक अर्कालाई मद्दत गर्ने मलाई भनेको भए ठिकै छ अहिले त काम पनि सकियो ए त्यसो भए फुर्सदै होला होइन त अनि यसो गरौ न भोलि साँझ भेटौ न भोलि त म सहर जाँदैछु किन केही खटारा जी बिग्रिया बिग्रेछ फेरि कुनै दिन प्रोग्राम राखौँला नि कस हेर्नुहोस् है आकाशी तपाईँले मेरो निम्तो पन्साय जस्तो छ है हमाला आकाशीको क्लास भरिदेऊ कोही छ फेरि माथि छ यो होइन हौ अमला म रक्सी धेरै खान्न ओहो आकाश यो खानुस् न साथीहरू म माथिको कि यो कलको पानी रक्सी गनाएको पानी रक्सी गनायो
यत्रो बजारमा
One by one, Stalin! Quicka! Aida! Quicka! सब जरा जरा चमोसा क्या हो यो मजे हो भी तो हो दंगवाज राजू रेच नमस्ते राजू कोई चा यार दंगवाज राजू तो खेल दे जोइड कुछ चलता साधने यार दंगवाज राजू तो खेल लो माँ पंत साल दिना अंत यहाँ धेरे बस्ते काम से नहर वाला हाउस गुड नाइट दाजू कोई छा मस्त खेल ले कोई छा खबरदार खबरदार मल तोला भने कहे नि अरे तले हामीले के समझिस पाँच साला कुकुर अच्छी यो कंचा तो है रे रोशिले आज छोड़ी लेके क्या हो रोशिले तो छोड़ी नहीं मलाई मेरे सकुल ले छोड़ते ही ना क्या बात है तेरा गाती उठी उठ बने को अबे यो मतो इजर राती तो ये तो सुते चुकिया हो अंता मैंने भाने कोई ना तीमरा बातों में सिद्ध बने रा बातों में सिद्ध उनसे जा कर जा आया कसरी जानी गाड़ी ने स्टार्ट होने ना यो जीप ले फिर दो दिन था चा बित्था में एक बयाने होते रा सामान को लिस्ट और बने बसे जो बाबा कैसे गए मेरे पेंटिंग बॉक्स ना ले दिने कसरी ले दिनी थोड़ा ये जीप ने स्टार्ट होने ना रेल यो कुना काटा तेरे बसन से बोरे होंगे हजुर गाड़ो तैयार भो गाड़ी गाड़ो तैयार भयो बर्गसी दियो ता छा ता पेंटिंग बक्स त्यो तो मेरो हो एक्सक्यूज मी लाई और के दिन तो पला है चाहिए को कुरा तलागी हाले मेरा मतलब पेंटिंग बक्स टिकट छ छैन यार देखे न हाउसफुल भइसकेको हेलो अरे पाउनुभयो पेन्टिङको सायद तपाईँले पनि टिकट पाउनुभएको छैन हजुर हाउसफुल भइहालेछ मेरोमा फाल्टु टिकट त छ तर एउटा मात्र तपाईँलाई सायद दुईटा चाहिएको होला होइन मलाई पनि एउटै मात्र चाहिएको हेर्नुहोस् न मेरो पनि साथी आउँदै आएन बेवकुफ तपाईँ चाहनुहुन्छ भनेदेखि एउटा टिकट दिन सक्नुहुन्छ यदि तपाईँको साथी आइपुग्यो भने
नयाँ साथी बनाउँदा अलिकति त्याग त गर्नै पर्छ होइन फेरि त्यसलाई त म मनाइहाल्छु कति पैसा दिउँ सायद तपाईँलाई मेरो अनुहार मन परेन जस्तो छ किन र मैले यो टिकट तपाईँलाई दिएको कारण मित्रता बढाउनलाई तर तपाईँ त दाम तिरेर फन्चाउँदै हुनुहुन्छ होइन होइन तपाईँले भुल सम्झिनुभयो मलाई तपाईँ जस्तो हँसिलो व्यक्तिसँग मित्रता साह्रै मनपर्छ मेरो नाम आकाश तपाईँको शुभ नाम आशा आशा आशाजी मित्रता त भयङ्कर महँगो हुन्छ तर हाम्रो मित्रता चाहिँ सस्तै पर्यो थ्याङ्क यू बस यही शब्दको इन्तजार थियो तपाईँ जाँदै गर्नुहोस् म आइहाल्छु जिंदगी है जिंदगी है प्यार के लिए प्यार के मरिया हाजो प्यार दे दिए आप जैसा यार जिसे प्यार में मिले आपका ये हुस्न जिसकी बाहों में खिले वो तक दी तपाईको घर यही हो हजुर तर पाटनमा बस्छु सायद कलेज पढ्नुहुन्छ होला नि कलेज सके अहिले घरमै छु तपाईँको बाबुआमा यहीँ बस्नुहुन्छ होला नि मेरो माइती घर त पोखरा हो तपाईँको बिहा भइसक्यो हजुर केटाकेटी कतिवटा छन् धेरै टाउको जोड्यो भने जुम्रा सरलाई तपाईँको श्रीमान के गर्नुहुन्छ हुनुहुन्छ दुनिया में वो खुश नसीब पानी परा जस्तो भएछ नि आज त मैले छाता पनि ल्याउन भुलेछु न त तपाईँलाई म पुऱ्याइदिन्छु छाता त छ तर जाउँ तपाईँलाई म घरसम्म पुऱ्याइदिन्छु जाउँ आउनुहोस् न म अब जानु आउनुहोस् न भित्र चिनाजानी नयाँ नै भए पनि एक कप चाय त पिएर जानुहोस् पानी पनि निकै ठुलो पर्दैछ आउनुहोस् न तपाईँ एकछिन बस्त गर्नुहोस् है म चिया लिएर आउँछु तपाईँ किन दुःख गर्नुहुन्छ यो पानी झरीको बेलामा चिया त समयको माग हो होइन र पेन्टिङ तपाईँले गर्नुभएको हजुर समय काट्नलाई बस्नुहोस् न तपाईँ यहाँ एक्लै बस्नुहुन्छ बोर हुँदैन बोर हुन्छु त्यसैले पेन्टिङ गर्ने गर्छु म सोच्दै थिएँ तपाईँको यस्तो सुन्दर जीवन किन पेन्टिङमा मात्र बिताउँदै हुनुहुन्छ शायद
तपाई जस्तो साथी नपाएर हजुर मेरो मतलब तपाई सारै हसिलो व्यक्ति हुनुहुन्छ अब हेर्नुहोस् न हाम्रो भेटघाट भएको एक घण्टा पनि बितेको छैन पुरानो मित्रता झै लागिरहेछ मलाई तपाई जस्तो व्यक्ति सारो मनपर्छ त्यो मित्रता नै के मित्रता जसमा बाँधिन धेरै समय लाग्छ मलाई पनि तपाई जस्तै सुन्दर र आकर्षक व्यक्तित्व एकदम मनपर्छ तिमी कति राम्रो आशा आकाश रातभरि गरेर काम के सम गर्नुहुन्छ गाटी त के गाटी न भनेको म हेर्न म बाबापछि भन्दिन्छु त्यसो नभन्नु क्या हामी हाम्रो पारा हुँदा कहिले पनि त्यसो गर्दैन थियो बुझ्यौ बाबा बाबा के भयो छोरा होइन हजुर होइन मैले नानीलाई यसो नगर्नु त्यसो नगर्नु भनेको नानी त हुक्क रिसाल्नु भयो मैले के अन्य गरेको भए म त मरिजाउँ भजिया कसलाई भने भजिया मैले कहाँ भने ए नानी त त्यो त मैले आफैलाई भनेको त आफैलाई हो हजुर मैले त आफैलाई भनेको बिर्सेछु पो मैले त बिर्सेछु पो बाबा के त के छोरा पेन्टिङ पेन्टिङ ए कसले भने तपाईँ आफैले त बनाएन पेन्टिङ बक्स ल्याइदिनु भनेर पेन्टिङ बक्स त भोलिछु छोरा हस् बाबा म तपाईँसित मान्दिनँ बोल्दिनँ होस् बिनुलाई के भयो यसको पेन्टिङ बक्स ल्याउन भुलेछु त्यसैले तपाईँहरू सबै कुरा भुले पनि बिनुको जित कहिले भुल्नु हुँदैन थियो आज के भयो अरे यार दुनियाँभरको झमेलामा त्यसको पेन्टिङ बक्स ल्याउने बिर्स्यो कुन ठुलो पहाड खस्यो नानी हो यो सब बुझ्दैन हामी बम्बई हुँदा तपाईँ जति नै व्यस्त भए तापनि बिनुको लागि फुर्सद निकाल्नुहुन्थ्यो उसी त खेल्नुहुन्थ्यो यहाँ आएपछि झन् फुर्सद पाउँछ भन्ने सोचेकी थिएँ तर तपाईँ एक्लै घुमिहेर्नुहुन्छ अब आफै गएर फकाउनुहोस् बिनु नरिसान छोरा मबाट गल्ती भयो यस्तो गल्ती मबाट कहिल्यै भएको थिएन यो छोटो जीवनमा एकअर्कालाई धोका दिएर बाँच्नु गाह्रो पर्दो रहेछ मबाट ठुलो भुल भयो मतलब मैले बिर्सेछु छोरा आइम सरी रिसान छोरा तह म त साथी साथी होइन साथी साथीमा पनि कोही रिसाउँछ त सुन तँलाई म दसैँमा मेला लैजाउँला तिहारमा देउसी खेल्न लैजाउँला तैँले जे भने पनि मान्छु ल जे भने पनि सत्य सत्य तैँले जे भने पनि मान्छु घोडामा चढ्न सिकाउने घोडामा चढ्न साथीलाई ब्ल्याकमेलिङ अरू केही उपाय नै छैन सुन त घरदेखि पर छेउमा गएर बसिराख म तेरो मामले थाहा नपाउने गरेर सुटुक्क घोडा लिएर आउँछु पर चपेट ढुङ्गाको छेउमा ल ल
घोडामा नचढाऊ भनेको फेरि नानीलाई घोडामा चढाऊ लडे पड्यो भने लड्छ भनेर काखमा राखेर पनि त भएन नि लडेर नै सिक्छ मान्छेले भूल गरेर नै सिक्छ मदन बाबु आएको थियो तपाईँ शहर गएको बेलामा किन खानाको निम्तो दिनु तर मैले त भनेको थिएँ त म सहर जाँदैछु भनेर मलाई त्यो मान्छेसितको भेटघाट मन पर्दैन मलाई भोलि फेरि सहर जानु परेको छ किन त्यो गाडीको डाइनेमाले फेरि दुःख दिन थाल्यो एक दिन बसेर भए पनि हेरेर आउनु पर्ला तर हिजो अस्ति त गाडी बनाएको त अब मसिनको चिज हो गडबडी त भइरहन्छ नि यो गाडीले पनि के गर्ने हो ठिकै छ दुध पुऱ्याएर उतै जानुहोस् तर बेलुका खाना खान घरै आउनुहोस् है अब राम्ररी बनाउँदा ढिलो पनि हुन सक्छ तर मलाई नपर्खनु बिनुलाई खाना खुवाएर सुताउँछु र म तपाईँलाई पर्खिन्छु म तपाईँलाई नै पर्खिरहेको थिएँ आउनुहोस् न भित्र आकाशको जीप भिरबाट पल्टेछ जीप त निकाल्न सकेनौ लास्ट चाहिँ पायौ
हे भगवान, यति सानो आत्मा यत्रो ठुलो काम के हो के हो? हाम्रो पछि रहने छ निशानी सारा। आमा किन रुनु भएको? बाबा नआएनन् भनेर? बाबा चाँडै आउनुहुन्छ लापु अङ्कलले भनेको। बाबा कहाँ जानु भएको छ? भगवानको घर उमाथि आकाशमा। अरे आज त आकाशमा जुन पनि लागेको छैन, जुन तपाईँको टिका जस्तै लाग्छ। आमा तपाईँले आज टिका किन नलाउनु भएको? टिका देरी छ, भित्र दराजमा छ, म ल्याउँ? सुत नानी, रात धेरै बितिसक्यो। भर्खर त रात भएको नि, भगवानको घरमा पनि रात भयो होला। बाबा हामीलाई सोचिरह होला है। बाबा कहिले आउनुहुन्छ आमा? यो कालो रात बित्योपछि सुता नानी, सुता।
अनि के कामबाट निकालिसौ त हन के भनेर निकाल्छ त्यसले म आफै निस्केर आएको नि हन त्यस्तो दुःख गरेर काम गर्दा पनि आँखा नदेख्ने अब चाख्लिन नि सबै काम आफै गर्नु पर्दो हन तल्लो गाउँमा बसाइ छ काम चाहिँ माथि मरिन्छ नि यो पाराले त अब के गर्छस् त हौ त पर्खन्छु आज नभए भोलि मेरो खाँचो परिहाल्छ नि अनि त दोब्बर पैसा लिन्छु दोब्बर त्यही घरमा बसेर गर्नु हो भने गर्छु साह्रै जाङ्ग्रिलो पो थिस् त घन्टे हजुर हाम्रा पारा भन्थ्यो कलयुग लाग्यो त्यसैले यति राम्रो काम गर्दा पनि यस्तो मती बिग्रिया मेरो खेत पो कमाएर बसौ अलिक गोठको कामहरू पनि छ बरु म तलाई हेरौँला फेरि उता नजा हजुर जस्तोको छायामा बस्नु पाए अरू के चाहिने हाम्रा पारामा भन्थ्यो हजुर ओत लाग्दा बर्खै रुख हेर्नु भनी बिनु भयो अब किन दुध खाऊ चिसो भइसक्यो भन्नुहोस् हजुर म परदेशी आटोलमा लेछु आज रातको लागि बास पाए घरमै हुन्थ्यो यहाँ अपरिचित मान्छेको लागि स्थान छैन बिग्रेछ आज रातिलाई त्यही बास बस्नुहोस् चाबी भोलि आफै बन्दोबस्त गर्नुहोस् अहिले हिँड बिनु जो म परदेशी मान्छे साह्रै नै आपत्तिमा परे तपाईँकोमा केही काम छ मैले तपाईँलाई हिजो नै भने यहाँ कुनै काम छैन
मलाई पेटको लागि दुई गाँस र ओतको लागि छाना भए पुग्छ। दया गरिदिनुहोस्। नानीलाई स्कुल पुर्याउनु हतार हुँदैछ, म पछि आएर कुरा गर्छु। हजुर। जो म परदेशी मान्छे सारे नै आपत्तिमा परे, तपाईंकोमा केही काम छ? मैले तपाईलाई हिजो नै भने यहाँ कुनै काम छैन। मलाई पेटको लागि दुई गाँस र ओतको लागि छाना भए पुग्छ। दया गरिदिनुहोस्। नानीलाई स्कुल पुर्याउनु हतार हुँदैछ, म पछि आएर कुरा गर्छु। हजुर। हजुर हजुर, चारैतिर लट्ठा हालिङ्गे, गोठको बार भत्किएछ, बाहिरको गेट पनि ढलेछ, कुखुरा खोर त झन् भताभुङ्गै भएछ, अनि अनि पानीको नाला फुटेर त झन् सर्वनाशै भएछ। कसको कुरा गरेको तैँले? अरे उही त हो नि हाम्रो पहिलेको मालिक नि। हाम्रा पार हुँदा बाबैले भन्थ्यो, पोथीले अन्डा पारेर चिङ्ना काडे पनि भाले भनेको भाले नै हो। सर्वनाशै भए कि कसो? दैवको दयाले बिचारी, जसको जिन्दगी नै भताभुङ्ग भयो उसको घरबार पो कसरी सम्हालिन्थ्यो? होइन हजुर जस्तो धर्मात्मा लाएर यसो बिन्ती गरेदेखि नहुने के पो थियो र? दसैँलाई ठ्याक्क जोडेर थपक्क ढोगेर दैवको दयाले धेरैको जिन्दगी बनाइसके मैले, अब त्यसको पनि बनाइदिन्छु। सबै भत्केका कुराहरू मनले मानेन, जति सक्दो मैले खोरको ढोका ठिक भएछ। सायद अब कुखुरा र चल्लाहरू चिल र स्यालदेखि बाँच्छन् होला। हजुर पाइछिन्, उनले मान्छे पाइछिन् दैवको दयाले। यी बम्बईबाट आएकाहरू कस्ता कस्ता टिरिक जानेको छ दैवको दयाले। होइन कसको कुरा गरे तैँले? होइन हजुर, बम्बईबाट आएका उनीहरू त छन्, फेरि गेट पनि बनाएछ,
गाई को गोठ गोबार पनि बनाए जति पनि लथा लिङै थियो सब ठीक पारेछ कोनी को आएछ हैन पुरानो नाठो होला त्यस्तो को के भरोसा हाम्रा पारामा भन्छ चुप ल कथा भन्न पाएमा जथाभावी भन्छ अ भन त मसिने के भन्दै थिस को आएर त्यहाँ खै हजुर लम्बु खाइ लाग्दो छ एकै दिन बिग्रेको सब ठीक पार्छ बलियो छ बजिया दैवको दयाले मलाई त ताला सारै ठीक लागेन है हजुर दैवको दयाले हुन सक्छ कोही उसको आफ्नै दाजुभाइ पर्ने होला एक काम गर गान्ते हजुर गएर पत्ता लगा को हो त्यो के साइनो पर्दो रहेछ त्यसको राम्ररी हेरेर आइजा कस्तो होला त्यो मान्छे चित्र धेरै बनायो जाऊ सुत अब भोलि स्कुल छ नि अरे बिनु बिनु मैले समझे कि मेरो बाबा आउनु भएको छ आउँछ नि एक दिन हिँड अब यो बाजा यहाँ नबजाउनु होला तृप्ति तिमी मलाई बुझ्ने कोसिस किन नगरेको किन बुझ्नु म तिम्रो भलो चाहन्छु मेरो भलो चाहनुहुन्छ भने तपाईँ भनेर बोल्नुहोस् जसरी म बोल्दैछु अनि यहाँ फेरि नआउनुहोस् हेर तृप्ति मान्छेहरूले पाप चिताउँछन् नारी जातिले समाजमा एक्लै बाँच्नु हुँदैन म एक्लै छुइनँ तपाईँ आफ्नो मन सफा राख्नुहोस् हेर तृप्ति जे भए तापनि आई माईलाई बाँच्नको लागि एउटा सहारा त चाहिन्छ नि मेरो भाग्य र आँट नै मेरो सहारा हो हेर तृप्ति म तिमीलाई यो समाजमा इज्जत दिलाउन चाहन्छु जरुरत छैन हेर म समाज सेवक हो तर तिम्रो एक्लो जीवनमा साथ दिन चाहन्छु म तिमीसँग बिहे गर्न चाहन्छु मेरो विवाह भइसकेको छ विवाह भइसकेको कुरा मलाई थाहा छ तर तिम्रो लोग्ने छैन तिमी विधवा हो म तिमीसँग बिहे गरेर तिमीलाई गुण गर्न खोजेको तर तिमी यत्रो फुटानी गर्ने मसँग मदन बाबु तपाईँ धेरै अघि बढ्नु भयो आफ्नो कदम पछि लानुहोस् अनि मेरो हात अब यो कदम पछि सर्छ न यो हात कसैले चुटाउन सक्छ यो हात मैले सधैँको लागि समातेको के गलत हात पक्रिनु भएछ तपाईँले छोडिदिनु जान्न सक्छु तपाईँको परिचय के हो न मलाई तपाईँको परिचय जान्ने इच्छा छ न आफ्नो परिचय दिने इच्छा तापनि हाम्रो गाउँको रीतिरिवाजको अनुसार केही साइनो त होला नि पराई स्त्रीको हात समातेर जबरजस्ती यो ठाउँमा साइनो खोज्नु नआउनु होला नत्र मैले नै तपाईँसँग खेलाउनु पर्ला हाम्रो साइनो हेलो बनाको नानी किन बारी जोड्नु पर्छ नि त तपाईँको गोठाला तपाईँ पहिला भिखारी हुनुहुन्थ्यो हो नानी समयले मानिसलाई कहिले के बनाउँछ नि त त्यसो भए तपाईँ पहिला चाहिँ के हुनुहुन्थ्यो सबभन्दा पहिला म तिमी जस्तै बालक थिएँ अबोध थुप्रै सप्ताहहरू भएका त्यसपछि म जवान भएँ मेरो पनि धेरै सपनाहरू थिए कल्पनाहरू पनि तर भगवान्लाई मेरो केही पनि मन परेन रहेछ सबै चिज खसेर लगिदियो भिखारी बनाइदियो मलाई त्यसो भए तपाईँ भगवान होइन मैले सम्झेँ कि तपाईँ भगवान हो भनेर
त्यसो गर्नु हुँदैन त नानी, त्यसो कहिले पनि नभन ल। म त एउटा राम्रो मान्छे पनि हुन सकिनँ। कहाँ भगवान्, भगवान त तिमी पो त। तपाईँले मुखबाट किन नबजाउनु भएको? हाम्रो बाबाले पनि मुखबाट बजाउनुहुन्थ्यो। तपाईँ जस्तै हो। हो, तिम्रो बाबा कहाँ छ? भगवानको घरमा, ऊ माथि भोलि पर्सि आउनुहुन्छ। तिमीलाई कसले भन्यो नानी? आमाले, आमालाई सबै कुरा थाहा छ, त्यसैले म तपाईँलाई के भन्न बोलाउँ। खै के सानो भनौँ, तिम्रो मनमा जो आयो त्यो भन्दा हुन्छ। मामा, काका, ठुल्दाई जो भन्नु पनि हुन्छ ल। कुकुरी त अबै लाग्यो त, लाल मिट लाग्यो। के को मिट? टाउको ठोकेपछि मिट लाग्छ। ए हो, त्यसो भने आजदेखि हामी दुईजना मिट ल। खोइ मित्र चिनो, पछि त के पनि छैन, पछि साथ। ए त्यो कुकुर र सालको जस्तो कता हुनु चाहिँ हुँदैन ए मिज्जु। त्यसो अरे कि त, एकपल्ट कुकुर र सालले मिट लाएछ। कुकुरले चाहिँ आफ्नो राम्रो झ्याममा परेको पुच्छर चाहिँ सालैमी तेरी चिनो दिएछ, तर सालले चाहिँ केही नदिकन टाप हानेछ। त्यसै कारण आज पनि कुकुरले सालले देख्ने बित्तिकै पछ्याउँछ नि त, पुच्छर चुराउनुको लागि। हजुर, आज तिन दिन भयो हजुरको मुखमा घाम नलागेको, के पर्यो पर्यो दैवको दयाले। हजुर हामीलाई भन्नुहोस् न, हामी पो केही गरौँ कि? हामीले पनि हजुरको नुन खाइरहेछौँ। हाम्रा पारा भन्थ्यो नुन खाएपछि मालिकलाई झोक्रिनु दिनु हुँदैन, हामी पनि हजुरको देब्रे अनि दाइने हात। म चाहिँ दाइने, दैवको दयाले। मसिने, तृप्तिको घरमा आएको मान्छे को होला? नाथ होला नि हजुर, दैवको दयाले। तो धेरै बोलिहाल्छस् मसिने, मलाई त उसले आफ्नो साइनो बताएन, सायद लाज माने होला। के को लाज आउँथ्यो हजुर, हजुरलाई देखेर बरु डराए पो होला। जे होस्, तिम्रो चाहिने प्रेमपूर्वक आफ्नो रीतिरिवाज मुताबिक गएर साइन सोध। हुन सक्छ आफ्नै पर्ने होला, तापनि गएर सोध, भने न भने चुटौँ बजियालाई। चुट्नु पऱ्यो चुट, हो पिता छादल चुट्नु पर्छ बजियालाई। अपुङको गोदे चाहिँ गोदुला, हाम्रा पारा हुँदा कस्ता कस्ता मुस्टुन्दै गोदियो। त्यसको बारीमा त पस्नु दिँदैन, तर पर भन्ज्याङमा खुब आउँछ त्यो। साथमा रिठे बिर्खे र हर्केलाई पनि लिएर जा, त्यो निकै बलियो छ रे। त्यो पुगोस् मात्रै नि त्यहाँ पुग्न कति लाग्छ? किन? त्यहाँ पुगेपछि मेरो बाबाले घोडा चढ्न सिकाउँछ। तपाईँलाई घोडा चढ्न आउँछ? मलाई त घोडा चढ्न आउँदैन। मलाई आउँछ, म तपाईँलाई सिकाइदिन्छु। तपाईँ घोडा लिएर ऊ त्यहाँ चापेटी ढुङ्गामा बस्दै गर्नुहोस्, म अहिले आउँछु। होइन मिज्जु, दुईजना सँगै पो जानुपर्छ होला है। अब तल गएर घोडामाथि चिन लगाऊ, त्यहाँदेखि दुईजना घोडामाथि चढेर जानुपर्छ। त्यो तल खोलाको छेउमा चेप्लेटी ढुङ्गाको कुरा गर्नु भएको, लु जाउँ। लु मिज्जु, यहाँ त आइपुग्यौँ, अब कसरी चढ्नु? बिस्तारी बोल, आमाले देख्यो भने नो चान्स। ए हो, तर मलाई त घोडामा चढ्नु आउँदैन त, कसरी चढ्नु? पहिला घोडालाई माया गर्नुपर्छ, अनि घोडाको कान थाहा छ कि छैन हेर्नुपर्छ। हेर्नुहोस् त, घोडाको कान थाहा छ कि थाहा छैन? कान त ठाडो छ त। अब मलाई चढाइदिनुहोस्। सबास, अब हेर्नुहोस् त पुच्छरलाई कि हल्लायो। चोट त लागेन?
रहेछ तपाई झूट बोल्दै रहेछ अब तपाई चढ्नुस् मलाई त चढ्न आउँदैन त त्यही पनि मिज्जुको लागि म कोसिस गरिहेर्छु ल ओइ शाबाश अम्मा मा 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 त्यत्रो ठुलो घोडा कसरी चढ्नु हो अब डर पो लाग्दैछ है मलाई यो पक्रिनु त बाकुरा साडेर चढ्नु पर्छ हो कि हो ठेरलाई किन बाटो रोकेको साइनो दैवको दयाले अस्ति हाम्रो मालिक सित लजाएछौ तिमीले भने पनि त हुन्थ्यो नि तिमी र तिनको साइनो के केलाउनु गाह्रो छ हाम्रा पारम भए चाहिँ नि मिलिक्कै केलाइन्थ्यो साइनो यहाँ र चाहिँ नि यत्रो टाइम लाग्छ बाटो छ र केटाहरू नभए म तिमीहरूको साइनो भुलाइदिन्छु ए जङ्गे ठोक बजियालाई पुङ्गो गोदै छ गोद्नु भयो त हाम्रो पारामा त यसरी हार्नेलाई कुट्दैन थियो क्या भयो नि अब फेरि साइनो खोज्न आयोस् भने नि पुऱ्याइदिन्छु तेरा पारा अनि पहिलाचोटि भनेर बाँचेको दैवको दयाले हामीहरू झगडा पऱ्यो भनेर कसरी नभन्नु ल आफै झन् आमालाई त भन्नै पनि हुँदैन उल्टासित कुराहरू गर्दै थिए मैले त त्यसो नगर भनेर सम्झाएर पठाइदिएको अरू त केही पनि भएन एकछिन पर्खिनुहोस् कस्तो मिचु किन आमाले भनेको मैले त झगडा गरिन पो भने तपाईँ आफै भन्दै रहेछ मैले भनेको
त्यो घण्टे र मसिनेको नाम लिने पनि तिमी हो त पाँच जना मान्छेहरु लुगाहरु फाटेछ त्यो पनि नयाँ त होइन पुरानै हो तर पनि आङ ढाक्छ अब तलाई चाहिँ आमा चाहिँ नि छोड्यो है दिनभरि घरमा नबसेर काका कोकोसँग घुमिर्छस् म काका घुमे म त खाली मिजुसित खेले बसे कुमिजु अब तेरो मिजु पनि भयो कहिले देखि अस्ति न टाउको ठोकाइ नि मिमित पनि बने नि अब भोलि देखि कुकुर बिरालु भ्यागुतासँग टाउको ठोकाउँदै मिट लगा कुकुरले सालको पुच्छर चुराउन किन खोज्छ थाहा छ अरे पगला त्यसो किन हाँसेको लुगा चाहिँ राखिदिने म सिलाइदिन्छु बाबा रे मसिनेर गाँडे होइन हामी नै हौ बाबुला दैवको दयाले आयो अन्त तिमीहरू दुईजनाको अनुहार त बासी तोरमा जस्तो पो छ त होइन कि उपर त्यो खोलामिर चिप्लेर लडेको लडेको त होइन तिमीहरू त लडीबडी खेलेर आएको जस्तो पो छ त अन्त कस्तो त दुवैजना एकैचोटि लडेको त पहिला त पुरा चुटाइ खाइयो फेरि बजार बढी मान्छे हँसाइयो अब हजुरले पनि गाली गर्नु भन् त मरिन्छ नि हौ दैवको दयाले यत्रो पाँच पाँचजना लाठीहरू गएको पाँचैजना कुटाइ खाएर है त्यो भेटिहरूको चाहिँ खोइ भागिहाले नि जिउ जोगाएर होइन त्यो साँड त असाध्यै बलियो रहेछ नि हाम्रा पारा भन्थ्यो साँडसित जोडी नखोज्नु आयो मसित जोडी खोज्छ अरे त्यसले हजुरसित त कहाँ जोडी खोज्ने दैवको दयाले भागिहाल्छ नि ए त त्यो जनावरलाई पनि हेर्नु पर्ला धेरैले ठिक ठाक पारियो अब यही सही के परेछ दिदी त्यो गान्छेर मसिनेलाई दुवैजना छ नि सबैलाई बदनाम गरिन्छ झन् त्यो गान्टे यही घरको नुन खाएर यही घरको बदनामी गरिन्छ त्यति मात्र हो र दिदी झन् मेरो बाबालाई मेरो र चपरासीको विषयमा के भनेछ अरू त के हो के आफ्नो मन सफा राख्नुपर्छ बहिनी यो दुनियाँमा एक दिन आफै धर्म र पाप छुट्टिन्छ फेरि त्यो चपरासी भाइ त साह्रै सिधा मान्छे छ अँ त दिदी भोलि मलाई अरूसँग बिहे गरिदियो भने टल्न परे हेरी बस्छ होला नि मलाई त उसको भारै लाग्दैन छि त्यसो भन्नुहुन्छ जीवनदेखि हार्नु हुँदैन बहिनी सिधा लोक्ने पाया भनेर नसुर्ताऊ सिधा लोक्ने पाउनु पनि भाग्य नै हो बोलाऊ एक दिन म सम्झाइदिन्छु पर्खै तिम्रो लागि खासमा आएको ढिलो भइसक्यो म गएँ है खेतमा गएर हालो चलाउनु पछि हुन्छ नि दिदी स्कुलको त के हुन्छ बिजु म गएँ है आमा घाँस ढिलो भयो भने कराउँदै होला कहाँ जानु भएको रातभरिको पानीले खेत भिजेछ जोतेर आउँ भने खाना खाएर जानु नि भरे आएर खुवाउला नि दिनुको मुसँग खेत जान्छु भन्थ्यो लैजाउँ कि भोलिदेखि स्कुल छ नुहाइ धुवाइ गर्नु छ पछि जानु पछि लैजान्छु ल मिजु पछि जानु ल मारे
तपाईले किन तकलीफ गर्नुभयो? तपाईले पनि त हाम्रो लागि गर्नु हुँदैछ, अलिकति हामीले पनि गर्नुपर्छ। यो बारी आकाश छन्जल कति हरियो रहन्थ्यो, कहिले के रोपिरहन्थ्यो। आकाश गएपछि यो बारी पनि उजाड भयो, धरतीलाई पनि मान्छेको हात चाहिँदो रहेछ। यसपालि यहाँ मकै छरे कस्तो होला? जे रोपे पनि हुन्छ, बारी हरियो होस् त्यति नै हो। आकाशको पानीले जमिन जति नै भिजाए पनि हाम्रो दुई थुप्पा पसिना त चाहिन्छ नै, तब मात्र बारी हरियो हुन्छ। बारी त हरियो होला, समयमा पानी परेन भने फेरि खेत पानी है पार्यो त्यो पारी बना भिजायो झारीले मनको कुरा आँखैले बोल्यो न्याउली चारीले खाना चिसो हुन्छ, बेलामा खानुहोस्। धन्यवाद। भोलि पनि भेटौँ न सकुन। ल है, चपरासीकै छेउमा फरेस्टको घाँस सबै काटेर लगे भनिदिन्छ है। यो दाजु त यही रहेछ, गएर। नमस्ते दाजु। नमस्ते भाइ। अब तिम्रै नाम आदन होइन? हजुर। बस न, तिमी दुईजनाको जोवारी एकदम मन पर्यो, तिम्रो जिन्दगी पनि यस्तै होस्। आशिका लाग्छ दाजुको, तर गाउँलेहरूले साह्रो राम्रो पाराले हेर्छन् हामीलाई। प्रेमलाई समाजले कहिले राम्रो आँखाले हेरेको छ र भाइ? आफ्नो प्रेमको घर बलियो हुनुपर्छ, पहिला विश्वासको ढुङ्गाले घरेरी थाल्नुपर्छ, फेरि मायाको काठपात्र स्नेहको छरीहरूले घर बलाउनुपर्छ। त्यस घरलाई समाजले त के खोरीले पनि भत्काउन सक्दैन, तर विश्वास छैन भने मेरो जस्तो उजाड जिन्दगी हुन्छ। न त समाजले बाँच्न दिने, न त समाजले मर्न दिने। भन्दा पनि दाई, गाउँलेहरू तपाईँहरूको विषयमा एकदम नराम्रो कुरा गर्छन्। सबैले यही भन्छन् कि साइनो छैन अरे, तपाईँहरूको बिचमा कुनै साइनो त होला नि? छ, आवश्यकता खाँचो। भाइलाई यो साइनो नौलो लाग्यो होला, तर यही हाम्रो साइनो हो। मलाई एउटा टाउको लुकाउने छहरीको जरुरत थियो, उहाँलाई एउटा काम सघाउनमा जरुरत, बस त्यति नै हो। कतिले त पाप पनि चिताउँदो रहेछन्। केही नबुझी पाप चिताउनु मान्छेको कालो मनको पुरानो बानी हो, त्यस कालो मनलाई कसैले राख्न सक्दैन, खालि समयलाई पर्खिनुपर्छ। अचम्म छ यो मान्छेको मन। खोइ तिमी त के भन्छ भन्छ, म त कुरा बुझ्दैन ला। अब कुरा ठिकै हो, मान्छेहरूको कुरा सुनेर बिचारालाई निकालेपछि त्यो मान्छेहरू दुःखमा त काम आउँदैन नि हो? त्यही त आमाला, जिन्दगीमा केही पाउनुको लागि अलिकति हराउनु पनि पर्छ। मेरो छोराको खुसीको लागि अलिकति बदनामी मेरो पछ्यौरीमा लाग्छ भने म समाजसित लड्नुको लागि तयारी गरिसकेको छु। ठिकै छ छोरी, नर न लो, तिमीसँग हामी छँदैछ नि हो। अब आफ्नो मन चापा राख, माथिबाट देउताले हेर्छ नि ल। छोरा कता गएछ? बिस्कुट ल्याइदिएको थियो, त्यही मान्छेसित खेल्दै होला। मेरो बाबाले तपाईँ यो बाजा भित्रपट्टिको गोजीमा सन्दै किन राख्नुहुन्छ?
किनभने तिमी बाहेक मेरो लागि यो सबभन्दा अमूल्य चीज हो। मेरो जिन्दगीमा धेरै चीजहरू आए गए, तर यो मात्र सधैँ मेरो साथ रहेको छ। मेरो बाबा फौजमा थिए, लडाईँमा जानुभन्दा पहिला उहाँले यो चिनो मलाई दिएर जानुभयो। बाबा त फर्केर आउनु भएन, तर उहाँको मायाले गाँसेको यो चिनो सधैँ मेरो साथ रहेको छ। जहिले पनि बितेको दिनहरूको याद आउँछ, जहिले पनि म एक्लै छु जस्तो लाग्छ। म सधैँ यो बाजा बजाउँछु, त्यसै कारण म यसलाई मनको छेउमा राख्छु नि। मान्छे त सधैँभरि बाँच्दैन, तर उनीहरूले दिएको माया, उनीहरूले दिएको चिनो सधैँ नै बाँचिरहन्छ नि। हो, मलाई पनि बाबाको याद आउँछ, तर बाबाले मलाई केही पनि दिनुभयो। तपाईँलाई मेरो बाबाको गीत आउँछ? खोइ मैले त सुनेको छुइनँ, तिमीलाई याद छ? मलाई अलि अलि याद छ। ल त्यसो भने तिमी गाऊ, म बजाउँछु। ल ल गाउ त। नयाँ नयाँ सजाउ है संसार, सुख दुख बाटो बजाउनुहोस् न अझै, बजाउनुहोस् न। बेसी बजाउनु हुँदैन नानी, आमाले नबजाउनु भनेको छ। त्यसो भए हामी तर गएर बजाउने, बजारमा जाने? बजारमा त जानु हुँदैन, सबैले हाम्रो बाजा सुन्छ नि। आज म तिमीलाई एउटा यस्तो जग्गामा लान्छु जहाँ तिमी कहिले पनि गएको छैनौ, जाने? जाने। किन, तिमीलाई के लाग्छ? मान्छेहरूले तपाईँको जात के हो के हो भन्छ, त्यसैले सोधेको। मान्छेहरू ए आ कस्तो, त्यति पनि नबुझेको। तिमी बालकहरू बुझौ, ठुलो मान्छेहरूले यस्तो कुरा बुझ्नु सक्दैन। नत्र मान्छेले मान्छेसँग लडाइँ झगडा गर्ने थिएन, सबैले मायाको साइनोले बाँधेर ल्याउने थियो। यो संसार स्वर्ग हुने थियो, तर के श्याल र कुकुर झैँ झगडा मात्रै परिबस्छ। अस्तिको त्यो श्याल र कुकुरको निक्लाउँदा झगडा भएको कथा भन्नुहोस् न, को हार्यो को जित्यो? श्याल र कुकुरको हार जितको कथा होइन, आज म तिमीलाई मेरो मितसँग बाँधिएको साइनोको कथा सुनाउँछु। ल कथा एउटा गीत, हार मेरो हो कि जी, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो। सुन कथा एउटा गीत, हार मेरो हो कि जी, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो। हिमालको पानी भन्दा जो
को तिम्रो माया बर्खाको बादल भन्दा शीतल तिम्रो छाया खाना
खाना खायो खाएन कहाँ गयो होला के भयो होला एक त चारैतिर दुश्मन लागेको छ के भयो भने सुते तपाईँ अझैसम्म सुत्नु भएको छैन सायद तपाईँलाई नराम्रो लाग्यो होला अघि मैले रिसले केही भनिहाले बिनुको लागि भनेको थिए मनमा नलिनु मनमा किन लिनु र आज धेरै दिन बाद कसैले आफ्नो सम्झेर केही भन्यो फेरि गल्ती पनि त मेरो थियो नानीलाई यति टाढो नलानु पर्ने मैले तर हाँस्दै खेल्दै जाँदा बेला बितेको थाहा पनि नपाउँदो रहेछ बिनु जहाँ पनि जानु मन गर्छ लगे हुन्छ तर यति टाढो नलानु कि फर्किँदा अन्ध्यारो होस् मैले सायद भुले छु कि यो बाटो हामीले फर्किनु पनि पर्छ धेरै टाढो गएछौ तर बिनु जस्तो साथी पाए अन्ध्यारोमा पनि गोरेटो खोज्नु गाह्रो नपर्दो रहेछ उसको निर्दोष हाँसो कलिलो प्रश्नहरू अनौठो उत्तरहरू कसैको उजाड जिन्दगी सजाउन काफी रहेछ तर बिनु सधैँ यस्तो थिएन तपाईँ आउनु अघि बिनुको बाबा खस्योपछि उसको कलिलो बचपन उराट लाग्दो भइसकेको थियो बिनुको बाबा के भयो मलाई एक्सिडेन्ट बिनुलाई थाहा छैन उसको पापा कहिले पनि नफर्किनुको लागि गइसकेको छन् भनेर बाबु छोराको सायद दुनियाँमा सबैभन्दा राम्रो जोडी थियो पापा गएपछि बिनु एक्लै जस्तो भएको थियो न खेल्थ्यो न धेरै बोल्थ्यो तपाईँ आएपछि बिनु हाँस्न थालेको छ उसको अनुहारमा खुसी आएको छ बिनुको खुसी मेरो लागि जीवनमा सबभन्दा बहुमूल्य वस्तु हो मेरो सधैँ यही कोसिस रहन्छ कुनै पनि परिस्थितिमा बिनु हाँस्न सकोस् खेल्न सकोस् समयले खोसेको बचपन फेरि कसैले खोज्न नसकोस् जति दिन साथ छौ म कोसिस गर्छु कि बिनु सधैँ हाँसिरहोस् तपाईँ आज पनि हाम्रो निम्ति अपरिचित हुनुहुन्छ जो बितिसक्यो के दोहोऱ्याउ भविष्य सोचौँ भने एक पाइला पनि देख्न सक्दिन जति दिन तपाईँहरूसँग बाँचिरहेको छु बस त्यति जिन्दगी मात्रै याद छ नत्र त म एउटा खोलाको ढुङ्गा हो समयको भेलले जता पकायो त्यतै पक्रिने यस ठाउँमा आएर अलिक दिन अल्छेछु मायाको लेउ लगेछु पानी पर्ने जस्तो छ तपाईँ आराम गर्नुहोस् म गएँ
रीति थीति भूले मान्छेहरूले मलाई त गाउँ भारियाला जस्तो लागिरहेछ। अब म चाहिने ठहरिए समाज सेवक। अब त्यहाँ बम्बईबाट आएकी बहिनीले अब के भन्ने, त्यो भनाइ छ नि, त्रिया चरित्रम पुर्खस्य भाग्यम दैव न जनाति कुतो मनुष्य। अन के भन्नुभयो हजुर, बुझिएन त। होइन, त्यो नाना प्रकारको कुराहरू सुन्दैछु नि, त्यो त्रिया चरित्रम। यति मात्रै हजुर? नाथा पालेर गाउँ छुटाएर खै के हो के दैवको दयाले? होइन, त्यो बहिनीलाई गएर सम्झाउनु पर्यो। अब हाम्रो गाउँमा धेरै चेलीबेटीहरू छन्, ती हाम्रा घरकी इज्जत हुन् नाक हुन्। अब हाम्रो आँखाको अगाडि नै हाम्रो चेलीबेटीहरूको यस्तो दुर्गति हुन्छ भने अब सम्झाउने त हाम्रो पहिलो कर्तव्य हो नि। होइन खै के सम्झाउने हजुर, ती दुईजनाको लसपस देखिसकेको छु मैले हजुर। हाम्रा पारामा भए त अस्ति नै सोझाइसक्ने, यहाँ त खोइ। त्यस बम्बईको मान्छेहरूको कुरा कति पो गरौँ। मादन बाबु होस् न है, अर्काको कुरा। बिचरा त्यो छोरी राम्रो छ। होइन आमाला, मैले त्यस्तो केही भने होइन नि। अब गाउँमा बसेपछि त गाउँको रीतिथितिको अनुसार हिँड्नु पर्छ नि। अब त्यो मान्छेसँग कसैले उसको साइनो सोद्धाखेरि त्यो मान्छेले उसलाई कुट्छ। अब यो त गाउँलाई भाँडै कुरा भयो नि, कसो प्रधान बच्ची? होइन, हुन त आगो नबली धुवा देखिँदैन। आमालाले आफै गएर यसो सम्झाइदिनु नि, कतै पार लाग्थ्यो कि? जाइल लाग्यो नि त्यो सर, होस् गर्नुहोस् है दैवको दयाले। हुनु त भनाइ यस्तो छ, अर्काको घरमा चाहिँ धेरै चियो गर्नु हुँदैन। अर्काले बासी खाएर हाम्रो पेट किन दुख्नु? अब कसले के खायो, कसले के गर्यो, हामीलाई के को मतलब? आफ्नो माना खानु छ, आफ्नो पेट भर्नु छ। के पो भन्थ्यो, काम पाइनस् बुहारी, बिर्सेछु पो मैले। तिमीहरू एक दिन सबैको मुखमा मुसो दलेर जाली, अनि थाहा पाउला तिमीहरू। अरे बाहिर कसको बिहा आएछौ? बाजा पनि बज्दैछ दैवको दया। त्यो साधु कान्छाले चिठामा 10,000 पाएको थियो, उधुम गर्दैछ बाहिर। अरे हाम्रो पारम भएको भए। यत्रो वर्षदेखि यो रोगीहरूलाई मैले बिमारी जाति पारे, तर भगवानले मलाई एक दिन पनि चिट्ठा दिएन। कस्तो दिन आयो, घरमा आज एक थोपा रक्सी छैन। एक दिन यो घरमा रक्सीका रक्सी परिबस्थ्यो। अब मेरो जमाना गएछ, गएको छैन। म छन्जल यो 5 बोतल को 5 अमृत धारा, यो बाख्राकोट को खसी को फिला, र यो चाहिँ भाले ढुंगा को पोथी को पकुआ, र यो चाहिँ पोथीबुङ को भाले को सेकुआ, र यो चाहिँ बोका को अंडा। मेरो मतलब बोकाएर ल्याएको अन्डा। अन्त यो चाहिँ, अरे अनि यो त चाउरे पो र, तेरो पनि दाइजोमा जाने विचार छ? हट पर। त ससुराज्यू, अब मेरो निया गरिदिनु पर्यो, यो सब चिज राख्नुहोस्, र छोरीको चाहिँ मसित बिहा गरिदिनु पर्यो। तँलाई छोरी नदिऊ भनेको थिए, तर यो सब मारे पनि काटे पनि ज्वाई त मै हो। अन्त रक्सी खानेछ त छोरी जाँदिन भन्छ नि त। रक्सी? राम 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 राम, रक्सी खान त मैले छोडिसके नि हजुर। होइन, कहिले छोड्यौ तिमीले रक्सी खान? छोडेको त अहिले झन्डै 1 घन्टा जस्तो भइसक्यो। अब पनि फेरि रक्सी खाएछु भने म पढाइ भइजाउला। तर बिहा चाहिँ अहिले म गरिदिन्न है, मङ्सिरमा मात्रै नि, कार्तिकमै गरिदियो भने अझै राम्रो हुँदैन र।
छोरी को जात अर्का को भित्ता टालने नहीं हो तर यो सब देखेर चाहिँ कसरी मन थाम्नु आ दियाले हेडेगी यति राति सकुन तिम्रो बाबाले त तिमीलाई साधु कान्छेलाई दिइसके त केही कारण त जाँदैछु ठिक गर्यो तर एक्लै कहाँ जाँदैछु हेड मसित तपाईँसित जानुभन्दा त त्यही साधु कान्छेसँग जान जाति छोड्नुहोस् मेरो हात छोड्नुहोस् त आई माइको जात नाथे ध्यान नपुर्नु मसे बुझिस छोड मेरो हात पशु पशु है पशु अनि हेर मेरो पशु त नडराउनु भएन सब ठिक हुन्छ घरमा सब ठिक छ दिदी अब म के गर्नु दिदी किन के भयो शकुन आज शकुन भाइले को भाग्य राम्रो रहेछ तपाईहरु बस्दै गर्नुहोस् म आदिन भाइले बोलाएर आउँछु नरु बहिनी आट गर मलाई मेलो सित्त बना के भयो जुम भित्र जुम त्यस राक्षसले मारेर म जेल जान्छु दाई त्यस राक्षसले जो सजा पाउनु थियो मैले दिइहालेँ यति बेला शकुन बहिनीलाई तिम्रो सहाराको जरुरत छ मसँग आऊ उसलाई कहीँ टाढा लिएर जाऊ भाइ दाई तपाईँलाई मेरो हालत थाहै छ यस्तो हालतमा त्यत्रो आट कहाँ गर्न सक्छु र दाई हेर भाइ जिन्दगीमा यस्तो फैसला तुरन्तै गर्नुपर्छ यसपल्ट शकुन बहिनी त्यो कुजातको हातबाट बाँच्यो तर भविष्यको के भरोसा फेरि सुनिमा तिमीले शकुनलाई पाउँछ कि पाउँदैनौ जिन्दगीमा यस्तो फैसला तुरन्तै गर्नुपर्छ यसपल्ट शकुन बहिनी त्यो कुजातको हातबाट बाँच्यो तर भविष्यको के भरोसा फेरि सुनिमा तिमीले शकुनलाई पाउँछ कि पाउँदैनौ त्यसकारण आफ्नो माथि भरोसा राख आँट गर लु जाउँ भाइ शकुन भित्र छ जाउ भाइ म आउँछु आदिन भाई सुनिहाल्यो होला शकुनमा के बित्यो आऊ भित्र शकुन सकुन मेरो हामी गरिब दुखियालाई माया जोगाएर राख्नु कति साह्रो छ म त एउटा सानो घर बनाएर तिम्रो बाबालाई मनाएर धुमधामसित खुसी मनाउँदै तिमीलाई लैजाने कुराहरू सोच्दै थिएँ तर देउता भएर त्यो दाई नआइदिएको भए मेरो त संसारै खुसी नै रहेछ मैले सोचे जति सुख त तिमीलाई दिन सक्दिनँ होला तैपनि
मिठो नमिठो एक छाक खाऊ, एक सर लाऊ, घर राम्रो नभए पनि आफ्नो लोप्नेको छायाको छरहरी नै स्वास्नीको लागि सबभन्दा सुन्दर कुरो हो आदिन भाइ। तिमीले एक्लै घर बनाउँछु भन्दा रहेछौ, तर घर दुईजना मिलेपछि पो बनिन्छ त। दिदी, तपाईँले मेरो काखमा संसारै फर्काइदिनु भयो, अब आशिक दिनुहोस् ताकि हामी दुई यो संसारलाई सजाएर लान सकौँ। भगवानले मेरो बहिनी शकुनको शिरबाट लोक्नेको छहरी नहटाओस्, शकुनले आफ्नो संसार आफै सजाइहाल्छ, यो मेरो आशिष सदा रहोस्। सफल रहोस् तिमीहरूको यो सपना। को नाम मेरोमा यति नै छ, सायद तिमीहरूको काम होला। राख भाइ, तपाईँले जुन आत्मविश्वास दिनुभयो त्यो नै हाम्रो निम्ति अमूल्य धन हुनेछ, यसलाई म जीवनको कुनै पनि मनमा भुल्ने छुइनँ। माया र विश्वासले सजोस् तिमीहरूको जीवन, फलोस् फुलोस्, यही मेरो शुभकामना। शायद यिनीहरूको कहानी सुखान्त होला। रात धेरै भएछ, सुत्नुहोस्। त्यो पशु डाक्टरले छोरी देखाएर दुवाई बनाउँछु भन्यो, म चाहिँ गोरु बनायो, छोरी चाहिँ कतातिर मुन्टे पठाएछ, मलाई पो सेकेन्ड बनायो। कोही छ मेरो न्याय गरिदिने? छैन, मेरो चिट्ठाको 10,000 सुहा बनाइदियो, त्यो चपरासीलाई छेरोटीले किन नलाएको, त्यो माथि रोग किन नडालेको, जङ्गलको बाघ भालुले त्यसलाई किन नखाएको, मेरो 10,000 होइन के भयो यसलाई? पर्नै पिर पर हजुर, पर्नै पिर पर, 10,000 चिठामा पाएछ दैवको दयाले, खप्पै तल लगेर मग्नीमा खर्च गरेछ, अनि शकुनलाई चाहिँ बम्बईवालाले कुन्चे नाटकसँग पहिलो पठाएछ दैवको दयाले। होइन, यो त अति भयो नि, हाम्रो गाउँको रीतिथिति तोड्नु यो त साह्रै नै भयो नि। ए गान्ती, त मुखिया बाजेलाई गएर सब कुरा भन् र पञ्चायत डाक, अब त्यस गाउँको चेली बेटीलाई बेच्न पनि बेर लाउँदैन त्यसले। हाम्रा पारा हुँदा चुप लगला, हाम्रा पहाडमा हुँदा हमेशा बक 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 गरिरहन्छ। ए मसिन हजुर, तपाईँ जा, दुईजना जा। तिम्रो लोग्ने मरेको कुरा पनि झुटे हो, साइनो नभएको मान्छेलाई घरमा राख्ने कुरा पनि झुटे हो, गाउँभरकी चेलीबेटीहरूलाई घरमा बोलाएर नाना प्रकारको कुराहरू सिकाएर भड्काउने पनि झुटे हो, शकुन जस्तै असल केटीलाई कुनै कोसँग भगाइदिने कुरा पनि झुटो हो। यो चोर उसैको ठुलो छ भन नानी,
तिमीले आज पञ्चको सामने सबै कुरा भन्नु पर्छ। हाम्रो गाउँको आफ्नै इज्जत छ, मान मर्यादा छ। ठुलो सहर हुँदो त जे गरे पनि हुने थियो, फेरि भएन छोरी चेली त गाउँको इज्जत हुन्। गाउँ कति स्वच्छ र सुन्दर छ त्यो मलाई थाहा छ। म पनि सहरदेखि गाउँ आफ्नो सानो संसार सजाउला भनेर आएको थिएँ, तर भगवानले भाग्य नै खोसे त फेरि मान्छेले के छोड्थ्यो। ठिकै छ, म यहाँबाट जानले गाउँको इज्जत रहन्छ भने म अब जान्छु यो गाउँ छोडेर। तिमीलाई गाउँ छोड भनेको होइन नानी, हामीलाई यति मात्र भन, सकुन कहाँ छ, वास्तवमा को हो त्यो मान्छे? मै हो त्यो मान्छे। आइमाईलाई यस्तो प्रश्नहरू नसोध्नुहोस् भन्छौ, नत्र उसले जवाब दिए फेरि समाजले भन्ला पोथी बास्यो। तपाईँ किन गाउँ छाड्नुहुन्छ? म दिन्छु कमजोर प्रश्नको ठोस उत्तरहरू। हाम्रो साइनो खाँचोको साइनो हो, मलाई टाउको लुकाउने एउटा छानाको जरुरत थियो, यहाँलाई सघाउने एउटा मान्छेको जरुरत। समाजलाई भाँड्ने हामी दुईजनाले कुनै पनि काम गरेको छैनौ, असलमा समाज भाँड्ने दलालहरूलाई म राम्ररी चिन्दछु, यही छन् तिनीहरू। तपाईँले कसको कुरा गर्नुभएको? मदन बाबुको। जुन मदन बाबुले नारी हित र समाज कल्याणको भाषण दिनुभयो, त्यही मान्छेले यस गाउँको चेली बेटीहरूको इज्जतको ठेका लिनुभएको छ। तृप्तिज्यूलाई जबरजस्ती स्वास्नी बनाउनु खोज्न मैले बचाएँ, के हो पाप हो? शकुन बहिनीको इज्जत उठ्नु खोज्दा मैले जोगाएँ, के हो पनि पाप हो? भन्नुहोस् गाउँलेहरू, यो सब झुठो। आजसम्म मैले कसैले हातपात गरेको छैन, यसले मलाई यो समाजमा बदनाम गर्नको लागि मात्र यो सारा प्रबन्ध रचेको हो, छ कुनै सबुत? मलन बाबु, झुटा बोल्छस्? तिमी सात जुनी नरकमा जान्छस्। त्यो राति तिमीले शकुन बहिनीको चोलो पटाई, शकुन बहिनी कति रह्यो त्यो राति? यहाँ दाजु आउनु भयो तपाईँलाई पिट्यो, होइन? झुटा बोल्छस्? यहाँ यापुनहरू दिनको श्रीमती हुनुहुन्छ। ए नमस्ते। हेर भाइ, आज मदनको चाहिँ मुख बन्द भयो हो, भोलि अर्को आङ्ला पर्सि अर्को आङ्ला, यसरी कति दिन तिमीहरू अर्काको मुख थुन्छ हो? हेर जिन्दगीलाई जति अल्झायो उति अल्झन्छ। तिमीहरूको सम्बन्ध जति नै राम्रो भए पनि समाजको आगोले डराएर कालो बनाइदिन्छ हो, यसरी नाबास तिमीहरू, तिमीहरू बेगर। के नराम्रो छ ल? हेर भाइ, लोग्ने मान्छे नभएको हामीलाई यो गाउँमा बस्नु साह्रो रहेछ ल, तिमीहरूले चाहिँ कुनै न कुनै फैसला गर, नभए भेगर, नभए यो गाउँबाट जा। रोक्नुहोस्,
निकै दिन भुलाउनुको क्याप्टन साहब, हामी जनाएको तपाईँलाई। किन के भयो, के बिराउनु भयो तपाईँले? बहिनी, तपाईँलाई थाहा छैन तपाईँको पति आकाशको मृत्यु एक्सिडेन्टमा भएको थिएन, मारिएका थिए। अनि हत्यारा हुनुहुन्छ क्याप्टन साहब। आकाश, उहाँको पति? हजुर क्याप्टन साहब, यहाँ नै आकाशको पत्नी हुनुहुन्छ। मैले यो बाटो भुल्न खोजे, भावीले मलाई त्यही गोरे ठुमा ल्याएर छाडिदिएछ। जुन मान्छेले मेरो घर उजाड दियो, उसकै घरमा म बास खोज्न आइपुगेछु। हो तृप्ति, यो सत्य हो, तपाईँको पतिको एक्सिडेन्ट भएको होइन, मैले एक्सिडेन्ट गराएको। तर त्यहाँ लास एउटा मात्रै थिएन, मेरो पतिको पनि थियो। धेरै छलेछ भाग्यले मलाई पत्नीले, अब त जिन्दगीले पनि छलेछ। यस घरले मलाई माफी दियो भने म सम्झिन्छु मैले न्याय पाएँ। तर मलाई न्याय दिनुको लागि तपाईँले मेरो ठाउँमा उफेर हेर्नुपर्छ, एउटा अटुट प्यार गर्ने पतिको ठाउँमा उफेर हेर्नुपर्छ, जसको पत्नीले सधैँ धोका दियो। बिनुले सोच्छ होला, मलाई सत्य बताइदिनुहोस्, यो पनि रोकाउनुहोस्। जाउँ इन्सपेक्टर। Mitchell! Mitchell! I'm a Mitchell!
मान्छेको बाटो सँगसँगै हुँदैन, बेग्ला बेग्लै हुन्छ। आज म पनि तिमीले छाडेर जानु पर्दैछ। अब हाम्रो साथ खालि माया मात्र रहन्छ नानी। जुन बाटो म हिँड्दैछु त्यहाँ म एक्लै हिँड्नु पर्छ। हामीले मिथिरी चिनो साटेन नि, अब जाने बेला पनि साटेन भने साल्टो कुकुरको कथा जस्तो पो हुन्छ त, होइन? सानो कन्धामा ठुलो जिम्मेवारी छ। तिमी आफ्नो घरको रोशनी हो, मेरो मायालु सानो मित। अब हाँसेर बिता थियो, हाँसो त। पहिला पर्खिनेछौ एउटा नयाँ साइनो लिएर। कस्तो सानो बाधी ल्यायो भन मेरो